NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parvarda naam Marble. Tikar Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha ra ta sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार सिमेन्ट सगरमाथा योगी बाल्ट्रा लिव योर होम नमस्कार आदर्श आजको जनता जान चाहन्छन् कार्यक्रम हामी सहकारी ठै प्रकरणमा छविला जोशी पक्राउ परिसकेपछि अब के होला हामी यस बारेमा आज विशेष चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ हाम्रो बिचमा दुईजना खरो वक्ता हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद धन्यवाद र अधिवक्ता स्वागत नेपालजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु सहकारी ठगी प्रकरणमा यो प्रतिवेदनले कसलाई खोरमा पुर्याउला तपाईँलाई के लाग्छ अब यसमा धेरैजना खोरमा जान्छन् को जान सक्छ सम्भावना अब पहिलो कुरो त जीवी राईकै नाम छ अब उनी त अहिले विदेशमा छन् तर उनलाई पनि राज्यले जसरी पनि कानुनको दायरामा ल्याउनै पर्छ न्यायको दायरामा ल्याउनै पर्छ यो र त्यो बहानामा चाहिँ उन्मुक्ति दिन पाइँदैन अब अर्को रवि लामिछाने छवि जोशी लगायतका अरू तमाम व्यक्तिहरू छन् अब धनराज गुरुङको नाम पनि छ त्यसमा तिनी पनि छन् अब अरू के हो भने यिनीहरू धनराज गुरुङ पनि जेल जान्छन् जान्छ नि किन नजाने धनराज के कानुनभन्दा माथि हो र उनको बारेमा पनि स्पष्ट रूपमा प्रतिवेदनमा उल्लेख छ खालि एउटा कुरा चाहिँ यो जुन लेखा समितिको अध्यक्ष छन् सभापति छन् उनको श्रीमतीको पनि संलग्नता देखिन्छ तर तिनको नाम चाहिँ त्यसमा उल्लेख गरिएको छैन तर त्यहाँ उल्लेख नगर्दैमा त्यो उन्मुक्ति पाउने भन्ने कुरा हुँदैन यदि अरू तथ्यले प्रमाणले दोषी देखिन्छ या प्रतिवेदनमा नामै हुनुपर्छ भन्ने छैन अनुसन्धानको दौरानमा जो जो देखिन्छन् जो जो भेटिन्छन् जसको विरुद्धमा प्रमाण भेटिन्छ त्यसलाई अनिवार्य रूपमा न्यायको दायरामा ल्याउनै पर्छ किनभने यो गम्भीर मुद्दा हो आज लाखौँ मानिसहरूको न्यायको कुरा छ उनीहरू ठगिएका छन् उनीहरू पीडित बनाइएका छन् उनीहरूको जीविकाको हक खोसिएको छ एकदमै स्मल डिपोजिटर्सहरू गरिबीको रेखामुनि तल रहेका न्यून आयवर्ग भएका व्यक्तिहरू ठगिएका छन् यो भनेको त एउटा नेसनल क्राइम हो नि राष्ट्रिय अपराध हो नि र यो त स्टेटको पनि फेलर हो अब अहिले स्टेटले यो छविलाल जोशीपछि रवि लामिछाने पक्राउनुपर्ने कारण त छैन नि होइन हजुर कारण किन छैन पक्राउ त पर्ने गर्नै पर्थ्यो राज्यले किनभने यो प्रतिवेदन आयो म यो सरकारलाई कमसेकम यो राजनीतिक इच्छा शक्ति प्रदर्शित गर्यो क्विकली एक्ट गर्यो चाँडो यो चाहिँ पक्राउको न्यायको प्रक्रियालाई अगाडि बढायो अनुसन्धानको प्रक्रियालाई अगाडि बढायो त्यो चाहिँ एउटा सकारात्मक कुरो छ पहिलोचोटि मलाई चाहिँ इतिहासमा यति तत्परताका साथ राज्य अगाडि बढेको छ त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली लिनुपर्छ स्वागतजी अब यो प्रकरणमा रवि लामिछानेको संलग्नता देख्नुहुन्छ तपाईँ सहकारी ठगी प्रकरणमा होइन प्रतिवेदनमा उहाँको अहिले जति संलग्नताका प्रमाणहरू देखिएका छन् योभन्दा थोरै मात्रै प्रमाण पक्राउपुर्जी जारी गरिनुभएको अर्को एकजना सांसद राप्रपाको सांसद गीता म्यामका सवालमा हो योभन्दा थोरै अनि यही प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा हाम्रो जोशीज्यू लगायतलाई पक्राउपुर्जी जारी भएको छ भने उहाँलाई नहुने कुरै भएन उहाँले मैले कुनै पनि कारोबार गरेको छैन आर्थिक कारोबारमा संलग्न छैन क्लिन चिट दियो भनेर भन्नुभएको छ सहकारी ठगी प्रकरणमा प्रतिवेदनले अनि क्लिन चिट भन्ने चाहिँ त्यो जुम्रामा पिएचडी गरेर आलुमा पिएचडी गरेर बुझिन्छ त
क्लिन चिट भन्ने चाहिँ जुम्रामा आलुमा पिएचडी गरेर बुझिँदैन, त्यो बेग्लै पढ्नुपर्छ, कानुन पढ्नुपर्छ, त्यो बेग्लै कुरा छ। त्यसमा क्लिन चिट भनेको अब कसले कहाँ कुन चाहिँ अब आलु पिएचडीहरूलाई के लाग्यो क्लिन चिट भयो भनेर भने, उनीहरूले भनेका कुराहरू अहिलेसम्म सबै असफल र सबै चाहिँ असत्य प्रमाणित भएको छ। जस्तो एमसिसीको सवालमा हामीले भनेका थियौँ एमसिसीको कन्टेन्ट पढेर कि एमसिसीले नेपालमा उनीहरूले गर्ने खर्चको विवरण नेपाल सरकारलाई बुझाउन बाध्य हुने छैन भन्ने कुरा कन्टेन्टको मिनिङ हो भनेर तिनै आलु पिएचडीहरूले के भने भने होइन त्यसको अर्थ त्यो सोनबागले भन्नुभयो नि त रवि लामिछाने निर्दोष हो, क्लिन चिट दिइसक्यो। त्यही त भने त बिचराहरूलाई म त खुसियाली मनाएर अहिले चिनमा जानुभएको छ, अहिले समय पुगेन होला पढेर आउनुहुन्छ उहाँहरूले क्लिन चिट भनेको के हो भन्ने कुरा। अनि अघि मैले भन्दै थिएँ उहाँहरूले नै भन्दै हुनुहुन्थ्यो, पछि महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष अस्ति बुझाइयो नि, त्यसमा स्वागत नेपालहरूले भनेको त ठिकै रहेछ, एमसिसीले हामीले यो खर्च विवरण दिन बाध्य छैनौँ, हामी दिँदैनौँ भन्यो, त्यही भएर यति पेज चाहिँ खाली नै बुझाएका छौँ भनेर राष्ट्रपतिलाई खाली बुझाए। तिनले पढेको तिनको पिएचडी हेर्नु पनि होइन, अर्थ भनेको के रहेछ भनेको तिनले अहिलेसम्म भनेका कुराहरू सबै असत्य साबित भएका छन्। त्यो भएको हुनाले सबै विषयमा एउटै मान्छे विज्ञ हुँदैन, हामी पनि छैनौँ होइन, तर लिगल कन्टेन्टको त्यो त इन्टरनेसनल कन्ट्र्याक्ट हो नि त, त्यो कन्टेन्ट भनेको त्यसको इन्टरप्रिटेसन के हुन्छ भने उहाँहरूले भन्ने होइन कि, त्यो उहाँले चाहिँ पढ्ने हो कानुनका विद्यार्थीहरूसँग। त्यो भएको हुनाले क्लिन चिट भनेको के हो, त्यो कस्तो हुन्छ होइन, कसो गर्दा प्रतिवेदनको सारांश के छ, यो उहाँहरूले के भन्नुभयो भने रवि लामिछाने आफै नै पैसा लिएर आएको चाहिँ देखिएन, त्यही भएर क्लिन चिट भनेर भन्नुभयो। अहिले संसदीय छानबिन समिति गठन गरेर प्रचण्डले मान्छे मारेको हो कि होइन भनेर छानबिन गर्ने हो भने प्रचण्डको आफ्नै हातले चाहिँ मान्छे मारेको पाइएन भन्ने रिजल्ट आउँछ के त्यो प्रतिवेदनको, हो त्यस्तै प्रचण्डको आफ्नै हातले मान्छे मारेको चाहिँ होइन, तर उहाँले खटाएका मान्छेहरूले निर्णय गरेर केन्द्रीय जनपरिषद भन्नेले निर्णय गरेर जनकारवाही गर्ने भनेर अनि हत्या गरेको चाहिँ हो। यस्तै अहिले के भयो भने उहाँको पैसा बोकेर आउने भरिया रोशनी गुरुङ त अहिले जेलमा हुनुहुन्छ त, जसरी प्रचण्डले आदेश दिएर मान्छे मारेका मान्छेहरू छन् नि, आफै आफ्नै हातले त मार्नु भएन, मलाई लाग्छ आफ्नै हातले चाहिँ उहाँले मार्नु भएन। सरकारीको पैसा लिएको त देखेन नि त प्रतिवेदनमा, अनि सरकारले किन गिरफ्तार गर्ने अनि यसो भन्दैछु, मैले अघि भनेको त्यो देखिएन भनेर भनेको चाहिँ प्रचण्डको आफ्नै हातले मान्छे मारेको देखिएन भने जस्तो हो, तर यसमा चाहिँ देखियो किनभने प्रचण्डको पैसा लिएर सरी यो रविको पैसा लिएर आउने मान्छे रोशनी गुरुङ अहिले जेलमा हुनुहुन्छ, उहाँ भरिया भएको हुनाले जेलमा राखेको हो, उहाँले त्यहाँबाट ल्याएको पैसा सहकारीकै थियो भन्ने पनि पुष्टि भयो। अनि प्रचण्डहरू के गर्थे यी केपी ओलीहरू इत्यादि भने उनीहरूको आफ्नै पैसा चाहिँ छैन, तर फलानो मलमा फलानो हस्पिटलमा फलानो प्रोजेक्टमा चाहिँ उहाँहरूको यति यति प्रतिशत सेयर छ भन्ने हामी सबैलाई थाहा छ, कुन कुन बिल्डिङमा कहाँ कहाँ मुक्ति टावर के भन्नेसम्मको। यस्तै उहाँलाई के लाग्यो भने आफ्नो एक रुपियाँ पनि नहालिकन यताउता गरेर ल्याएको पैसा चाहिँ सेयर चाहिँ यति यति प्रतिशत आफ्नो पनि बनाउन हुने रहेछ भन्ने लाग्यो, त्यही बनाएको देखियो। पहिला पहिला चाहिँ त्यो बन्दुकको एसएलआर देखाएर ब्याङ्क स्याङ्क लुट्थे, अहिले चाहिँ क्यामेरामा पनि एसएलआर भन्ने हुन्छ, त्यो क्यामेराको एसएलआर देखाएर अनि सहकारी यसरी चाहिँ गरिन्छ। त्यो भएको हुनाले यसमा प्रष्टत उहाँको आफ्नै हातले चेक काटेर दिएको पनि त देखियो नि, होइन र प्रमाणितै छ त दिनेशजी। अब के हुन्छ सहकारी ठगी प्रकरणमा, समातेर मात्रै समस्या समाधान हुन्छ, गिरफ्तार गरेर मात्रै समातियो? समात्ने भनेको के हो भने यो न्यायको प्रक्रिया सुरु भयो, किनभने समातिने त प्रारम्भिक कदम हो नि। अब यो प्रतिवेदन आयो, अब प्रतिवेदनलाई एउटा कार्यान्वयन गर्नका लागि त्यसको विस्तृत अनुसन्धान गर्नु पऱ्यो, विस्तृत अनुसन्धान गर्नलाई मान्छेले नियन्त्रणमा लिनु पऱ्यो, नियन्त्रणमा लिइसकेपछि जस्तो अब अहिले छवि जोशीलाई पोखरा पुर्यायो, किनभने पोखराको सहकारीको कुरो छ, अब बुटवलको सहकारीको कुरो छ, चितवनको सहकारीको कुरो छ, वीरगञ्जको सहकारीको कुरो छ, अब यी सबै यी मनुष्यहरू धेरै ठाउँको सहकारीको ठगीमा इन्भल्भ छ। अब जहाँसम्म अब जस्तो त्यो कमिटीको जुन रिपोर्ट आयो छानबिन समितिको कि रविको प्रत्यक्ष संहिता देखेन, त्यो कुरा नै हास्यास्पद हो। पहिलो कुरा एउटा कुरा के बुझ्नु पऱ्यो भने सहकारीले आफ्नो सदस्यबाहेक कसैलाई ऋण दिन मिल्दैन, कसैलाई ऋण दिन मिल्दैन, कुनै संस्थालाई, कुनै कम्पनीलाई, कुनै कम्पनीमा लगानी गर्न पनि मिल्दैन, त्यो चाहिँ सहकारीको कानुन हो। अब एउटा कुरा के देखियो भने रवि लामिछाने त्यो कम्पनीको उनी
प्रबन्ध सञ्चालक छन्, सेयर होल्डर छन्, सेयर पनि किनेका छन्, सञ्चालक छन्, प्रबन्ध सञ्चालक छन्। एउटा कुरा स्पष्ट कानुनी कुरा के बुझ्नु पर्यो भने, तपाईँ कम्पनीको प्रबन्ध सञ्चालक हुनुहुन्छ भने त्यो कम्पनीले निर्णय नगरिकन त्यो पैसा तपाईँको खातामा आउनै सक्दैन। त्यो पक्कै पनि त्यो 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 डकुमेन्टहरू चाहिँ हेर्नु पर्यो कि कसरी चाहिँ। तर कम्पनीमा काम गर्ने मान्छेहरूलाई थाहा हुन्छ मालिकले कहाँ कहाँबाट पैसा ल्याइराखेको छ भन्ने कुरा होइन। तपाईँ यस्तो छ, रविजीले भन्नुभएको छ होइन, रवि लामी जीवी राईको सहकारी हो, यसलाई जीवी राईको हो, गोर्खा मिडिया नेटवर्क सहकारी भनेको जीवी राई र फलानाको हुँदैन। त्यो एउटा चाहिँ धेरै मान्छे त्यसको सेयर होल्डर हुन्छन्, सञ्चालक हुन्छन्। यसको पनि के छ भने रवि लामी छ भने यसको प्रबन्ध सञ्चालक हुन्। प्रबन्ध सञ्चालक भनेको के छ भने त्यो सम्पत्तिको रिसोर्सेसहरू कहाँबाट आयो, कसरी आयो, कर्मचारी कसलाई भर्ना गर्ने, त्यसको फ्युचर रणनीति के बनाउने, त्यो संस्था कम्पनीको चाहिँ माइन्ड। त्यो जसरी मुलुकको प्रधानमन्त्री हुन्छ, मुलुकको प्रधानमन्त्रीले मलाई थाहा छैन भन्न मिल्छ, त्यसै गरी कम्पनीको हकमा ऊ चाहिँ एक्जिक्युटिभ अफिसर हो, चिफ एक्जिक्युटिभ अफिसर हो। कहाँबाट पैसा आयो, कसरी आयो, र कम्पनीले माइनिटिङ नगरिकन, निर्णय नगरिकन पैसा ल्याउनै मिल्दैन। र एउटा कुरा यो त सामान्य एउटा जानकारी भएको मान्छेले पनि बुझ्न सक्छ कि सहकारीको रकम यो चाहिँ कुनै पनि संस्थाले लिन मिल्दै मिल्दैन। त्यसलाई चाहिँ कानुनले नै रोक लगाएको छ, कानुनले नै प्रतिबन्धित गरेको छ। भनेपछि त्यो चाहिँ रवि लामी छानेको त्यसमा चाहिँ प्रत्यक्ष संलग्नता देखिन्छ। र यसकारण के हो भने अहिले चाहिँ त्यति मात्र होइन नि, तर राष्ट्रिय स्वतन्त्र पार्टी मान्न तयार भएन नि त उनीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले के मान्छ र के मान्दैन भन्नेले कानुनको अन्तिम व्याख्या त राष्ट्रिय स्वतन्त्र पार्टी हो र तपाईँ चाहिँ अभियुक्त हुनुहुन्छ, तपाईँले दिएको इन्कारी बयान नै तपाईँको निर्दोषिताको प्रमाण हो र प्रमाणले के हेर्नुहोस्। मान्छेले झुट बोल्न सक्छ, सङ्गठित राजनीतिक दलले पनि झुट बोल्न सक्छ, तर तथ्यले झुट बोल्दैन, प्रमाणले झुट बोल्दैन। कानुन जे हो त्यो सबैका लागि त्यो लागू हुन्छ। त्यस कारण के हो भने पैसाको चाहिँ अवचलन भएको छ, अवचलन गर्नेमा अब एउटा त जीवी राई भइहाले, रवि लामी छाने भइहाले, छवि जोशी भइहाले, तिनीहरूको नाम नै अब एकजना रम्तेल त जेलमै छन्, अरू त धेरै मान्छेहरू छन्, अब यिनीहरू अलिकति चर्चामा आएको नाम भएकोले जनजीव्रोमा छ। र अर्को कुरा के छ भने अब हामीले कुरा गर्दाखेरि किनभने अब अहिले रवि लामी छाने एउटा चाहिँ पूर्व गृहमन्त्री पनि हुन्, अहिले पनि सांसद छन्, सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि त। सार्वजनिक पद धारण गरेको व्यक्तिको त यसै पनि सबभन्दा ठुलो दायित्व त्यसको हुन्छ, त्यसको बारेमा बढी मान्छेले चासो हुन्छ। भोट लिएर आएका छन्, 21 सिट छ पार्लियामेन्टमा, सरकार बनाउने र बिगार्ने भूमिका हुन्छ उनको। अहिले पनि सत्ताको बार्गेनिङ गरेर फेरि गृहमन्त्री बन्न सक्लान्, त्यो पनि एउटा हुन्छ, भन्न सकिँदैन। यो राजनीतिक दलहरूको कहाँ कुन कहिले कुन चाहिँ विटर्नी छ। तर एउटा कुरा के छ भने यत्रो चाहिँ के छ भने व्यापक यो चाहिँ ठगी काण्ड भइसकेपछि अब यिनीहरू कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। लले चाहिँ आफ्नो कोर्स दिनुपर्छ। अहिले मैले सुने रवि लामी छाने आह्वान गरेर ल पार्टीमा सबै जम्मा हो, यो भनेको चाहिँ के छ भने कानुनलाई ठाडो चुनौती हो। एउटा गृहमन्त्री भइसकेको व्यक्तिले कानुनको कार्यान्वयनलाई यसरी चाहिँ भिडतन्त्र गर्न पाइँदैन, त्यो एउटा गम्भीर अनैतिक र दिस इज अ क्राइम अफ अब्स्ट्रक्सन अफ जस्टिस। कार्यकर्ताले आफ्नो नेताको बचाउ गर्न मिल्दैन, त्यो के हुन्छ भने प्रतिवाद गर्न सक्दैन कार्यकर्ताले, कार्यकर्ता चुप लागेर बस्छ। यो चाहिँ खुलेआम के हो भने यो अब्स्ट्रक्सन अफ जस्टिस हुन्छ नि, न्यायिक प्रक्रियामाथि अवरोध हो, छानबिन प्रक्रियामाथि अवरोध हो। र यो भिडतन्त्र गरेर त्यो कानुनको कार्यान्वयनलाई रोक्न पाइँदैन। त्यसमा तपाईँ सांसद हुनुहुन्थ्यो, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले एउटा यो अब्स्ट्रक्सन अफ जस्टिसको तपाईँ न्यायको प्रक्रियालाई चाहिँ बाधित गर्दै हुनुहुन्छ, कुण्ठित गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ अपहरित गर्न खोज्दै हुनुहुन्छ। त्यस कारण यो पनि एउटा आफैमा अर्को एउटा अपराध हो। र तपाईँ सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ, त्यो अर्को एउटा अपराध हो। र यसमा एउटा के छ भने धेरै मान्छे सहकारी ठगीको मात्रै कुरो छैन, यसमा धेरै मान्छेको मिलोमतोमय भएकोले सङ्गठित अपराधको कुरो पनि छ, मनी लन्ड्रिङको कुरो पनि छ, अवैध स्रोतको पैसालाई ल्याएर मिडियामा हालिएको छ। साँच्चै भने यो मिडियाको लागि पनि एउटा बेजतीको कुरा हो कि मिडियाको स्रोत पनि त पारदर्शी हुनु पऱ्यो नि त। रवि लामी छानेले गर्दाखेरि त्यो पनि एउटा रिसर्चको विषय छ। त्यसपछि कृत्यको कुरा छ, हुँदै नभएको सेयरको कागजात पेस गरेर हो सेयरको चाहिँ ट्रान्जेक्सन भनेर देखाइएको छ। भन्दाखेरि के छ भने देयर इज अ मल्टिपल क्राइम, सिरिज अफ क्राइम त्यहाँ घटित भएको छ। सुभाषजी, अब कस्तो किसिमको कारवाही गर्न सक्ला सरकारले रवि लामी छानेलाई? पहिलो कुरा चाहिँ आधार दिनुहोस् है, किनभने कानुन रूपमा हो उहाँले भनिरहनु भएको छ, दोस्रो मलाई कुनै पनि
संयन्त्रले कारवाही गर्न सक्दैन. यतिखेर उहाँले कार्यकर्तालाई बोलाइसक्नुभयो पार्टी कार्यालयमा, र पार्टी कार्यालयमा व्यापक रूपमा भिड छ. उहाँ गिरफ्तार दिन तयार हुनुहुन्न. यत्रो सङ्घर्ष गरेका, क्रान्ति गरेका मान्छेहरू, कयौँ समय जेल बसेका मान्छेहरूको इतिहासको अगाडि एउटा सानो विषयमा अनुसन्धान गर्न, पक्राउ गर्न आँटो भनेपछि देशैभरिका कार्यकर्तालाई आऊ भनेर रुन थाल्ने कस्तो खालको नेतृत्व हो, होइन? यो यस्तो हास्यास्पद, संसारको सबैभन्दा घिनलाग्दो चित्र अहिले त्यहाँ देखिएको छ. संसारको सबैभन्दा घिनलाग्दो चित्र राजनीतिक इत्यादि कार्य व्यापारहरूमा. अर्को, संसारभरि एउटा भनाइ छ नि कि एक क्षणका लागि एकजना मान्छेलाई ढाँट्न सकिन्छ, केही क्षणका लागि केही मान्छेलाई ढाँट्न सकिन्छ, तर सधैँ सबैलाई ढाँट्न सकिँदैन भन्ने कुरा चाहिँ अहिले छर्लङ्ग भएको छ यसबाट. एउटा अर्को कुरा, उहाँले माइती घरमा आएर यसरी यसरी मैले राजीनामा दिइसकेँ म थिएँ भनेर भन्नुभएको पनि सुन्नुभएकै होला. अर्को, सार्वजनिक टोयलेट सफा गर्ने मान्छेले जम्मा गरेको पैसा पनि रवि लामिछानेले खानुभएको छ मासिक तलब भनेर. उहाँले त्यो लुटै हो एक प्रकारको. अर्को के हो भने, उहाँले कारोबार गर्दिनथे भन्नुभएको आफ्नै हातले काटेर दिएको चेक नम्बरसहित आइसक्यो त, योभन्दा प्रमाण के चाहियो? अब अर्को कुरा सँगसँगै, हामीले अहिले आदरणीय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ. विश्वको अरू सभ्य मुलुकहरूमा हुने हो भने नि यस्तो गृहमन्त्री, यस्तो मान्छे, पूर्व गृहमन्त्री, है, योभन्दा लज्जास्पद अर्को चाहिँ अनुहार हुँदैन भनेर फोटो टाँसिन्छ सार्वजनिक ठाउँमा, कानुन कार्यान्वयन हुन लागेको ठाउँमा. कब्जा गरिसके त पार्टीकाहरूलाई, उनीहरूले भनेका छन् कुनै पनि हालत रवि लामिछानेलाई गिरफ्तार गर्न पाइँदैन. पाइँदैन भनेर त भनिरहनुहुन्छ. उहाँहरूको विश्वासै भिडमा छ, तर्कमा, बुद्धिमा, ज्ञानमा, विवेकमा छैन नि त. जसलाई नेतृत्व नै तपाईँको चाहिँ जसले बढी ढाँड छल लुट गर्न सक्छ उसैलाई मान्नु छ, उहाँहरूसँग त केही लाग्दैन नि त. यो घोर कलियुगको एउटा चित्र हो अहिले त्यहाँ देखिएको कुरा हेर्नु. त्यो भएको हुनाले अनुसन्धान गर्ने कुरामा, यो मलाई पक्राउ गरेको छ त कैयौँचोटि, हदगड लगाएर गएको छु त, म बकाइदासँग अनुसन्धान गर्नुहोस् भनेर भनेको छु त, मैले भनेको कुरा यो हो यो होइन भनेर भनेको छु त कुरो कुरो. अहिले उहाँको बयान हेर्नु, उहाँको बयानमा रवि लामिछानेज्यूको छोराछोरी कतिजना हो यहाँलाई थाहा भएको भन्नु त, तपाईँलाई थाहा भएको कुरा भन्नुहोस् न, यहाँलाई थाहा भएको भन्नु स्वागत होइन. उहाँको बयान हेर्नु, कतिजना हो भन्नुहोस् त? अहिलेसम्म नेपाली जनता सबैलाई थाहा भएको दुईवटा छोरी होइन, अमेरिकामा मेरो एकजना छोरा, दुईवटा छोरी छ, कतिपय कुरा सत्य पनि बताउनु भएको छ. उहाँले हेर्नु, कैयौँ कुराहरू उहाँले त्यो ढाँट्न गर्न खोज्दा खोज्दै चिप्लिएको छ. र मुख्य कुरा के हो भने, रवि लामिछानेज्यूलाई कारवाही हुने, हत्कडी लाउने, के गर्ने कुरासँग मेरो सरकार होइन. मेरो सरकार त्यो सहकारीमा जम्मा गरेका मान्छेको पैसा फिर्ता हुनुपर्छ. कसरी फिर्ता हुन्छ पैसा? फिर्ता रवि लामिछानेलाई गिरफ्तार गर्ने बित्तिकै पैसा फिर्ता हुन्छ? गिरफ्तार गरेर पहिला सम्पत्ति रोक्का गरेर अनि त्यो सम्पत्ति तपाईँको चाहिँ असुल उपर गर्ने, हुँदै भएन भने राज्यले कसरी गर्नुपर्छ त्यो गर्ने, उनीहरूबाट सरकारी बाँकी सरह असुल उपर गर्ने. हाम्रो सरकार भनेको त, हामीले बोलिरहने भनेको न्यायका लागि के हो भन्दा, सार्वजनिक शौचालय सफा गरेर दैनिक ज्यालादारीबाट कमाएको पैसा राख्ने एकजना दिदीको मैले रिपोर्ट हेरेको थिएँ. मकै पोलेर बेच्नेहरूको त कति छ कति, यस्ता मान्छेहरूको पैसा खाएर पाप त कराउँछ धुरीबाट. हेर्नु, पैसा फिर्ता हुनुपर्ने मुख्य कुरा हो. उहाँलाई सरकारले पक्राउ नगरोस् केही फरक परे, तर पीडितहरूले पैसा पाउनु पर्यो. पीडितहरूले पैसा पाउनु पर्यो, त्यो आजको विषय चाहिएको त्यति हो. यो न्यायको अब यसको दुईवटा डाइमेन्सन छ. एउटा त उहाँले भन्नुभयो ठिक छ, यो पैसा त फिर्ता पाउनै पर्यो, किनभने सहकारी पीडितहरू जसको पैसा डुबेको छ त्यसको पैसा चाहिँ रिकभर हुनु पर्यो, त्यो पैसा उनीहरूले पाउनु पर्यो. तर साथसाथै उनीहरू दण्डित पनि हुनु पर्यो नि, किनभने यत्रो गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरू तिनीहरू अदण्डित रहनु हुँदैन. न्यायले के भन्छ भने, कुनै पनि अपराध चाहिँ अदण्डित रहनु हुँदैन, किनभने एउटा अपराध अदण्डित रहने बित्तिकै, किनभने यसमा चाहिँ खालि यो देवानी दायित्वको मात्रै कुरो छैन, पैसा मात्रै लेनदेनको मात्रै कुरो छैन, अपराधको कुरो छ. त अपराधमा के हुन्छ भने, एउटा त दण्डित हुनु पऱ्यो, जेल जानु पऱ्यो, उनीहरूको कैद, जस्तो भन्नुहोस् न 10 करोडभन्दा माथि भयो भने 8 वर्षसम्म कैद हुने भन्ने कुरा छ. सङ्गठित जोडी भनेर होला, मनी लन्ड्रिङको अपराध छ,
कृत्यको अपराध छ, त धेरै किसिमको मल्टिपल क्राइमहरू छन्। त्यस कारण एउटा कुरा त पैसा फिर्ता पनि पाउनु पऱ्यो र पैसा फिर्ता गर्नको लागि सरकारी ऐनमा पनि बन्दोबस्त छ र यसको के गर्नु पऱ्यो भने त्यसका जति पनि सञ्चालकहरू छन् त्यसको पैसा जहाँ जहाँ अवचलन भएको छ ती व्यक्ति ती इन्स्टिट्युसन्सहरूको र सहकारीको संस्थामा रहेको जम्मै अहिले एसेट कति छ उनीहरूको सम्पत्ति कति छ त्यो चाहिँ रोका हुनु पऱ्यो। ऋणीहरूको जुन छ त्यो ऋण उसुल उप त्यो पनि संस्थामा ल्याउनु पऱ्यो। त्यसपछि यिनीहरूको पर्सनल खाता पनि रोक्नु पऱ्यो, यिनीहरूको पर्सनल सम्पत्ति पनि सबैको सम्पत्ति रोका हुनु पऱ्यो। मालपोतमा पत्र पठाउनु पऱ्यो कि रवि लामिछाने, छवि जोशी, गीतेन्द्र राई र लगायत लगायतका यिनीहरूको नाममा यिनीहरूको खातामा खाता रोका गर्नु पऱ्यो। यिनीहरूको नाममा कति अचल सम्पत्ति छ, के सम्पत्ति छ, त्यो चाहिँ सबै चाहिँ रोका राख्नु पऱ्यो र भोलि यदि त्यो यिनीहरूको घर घरानाबाट पनि वसुल गर्नुपर्ने हुन्छ र यदि त्यो नभएसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्। त्यो चाहिँ त्यसका लागि चाहिँ के होइन, सहकारी पीडितलाई न्याय दिनको लागि पहिला त सहकारी ठगी प्रकरणमा जो संलग्न छन् उनीहरूलाई समात्ने कि उनीहरूको सम्पत्ति जफत गर्ने, दुइटै गर्ने, दुइटै गर्ने। पहिला समात्ने, समात्ने त पर्यो नै, नियन्त्रणमा सम्पत्ति जफत गरेर होइन, सुन्नु न, पैसा बाँड्न सकिँदैन। यस्तो हुन्छ, जसो समात्यो रविलाई समात्ने उहाँको सम्पत्ति जफत गरेर बाँड्दैन, होइन त्यसरी, त्यसको पनि लामो कानुनी प्रक्रिया छ, त्यसरी एकदम आजको आजै त्यो त के छ भने पहिला त सम्पत्ति रोका राख्नु पऱ्यो, मुद्दा चरुन्जेलसम्म रोका राख्नु पऱ्यो, मुद्दा फैसला हुन्छ, अदालतले बोल्छ यति यति दायित्व यति भयो, त्यसबाट चाहिँ के छ भने अहिले सहकारीको यिनीहरूको ग्यालेक्सी मिडियाको पनि होला नि त उपकरण सुपकरण त्यो सबै बिक्री गर्नु पऱ्यो, ताकि त्यो सबै पैसा कति रिकभर हुन्छ। अब त्यो रिकभर जति भयो भयो, भएन भने अनि त्यसपछि यिनीहरूको खातामा कति पैसा छ, अचल सम्पत्ति के छ, त्यो सबै सम्पत्ति रोका राखेन भने भोलि चाहिँ के छ भने त्यो सहकारी पीडितहरूको पैसा फिर्ता हुँदैन। त्यस कारण के छ भने पक्राउ मात्रै महत्त्वपूर्ण छैन, पक्राउका साथै जस्तो त्यो प्रतिवेदनले पनि भनेको छ यिनीहरूको खाता रोका राख्ने, यिनीहरूको चाहिँ के अरे अचल सम्पत्तिहरू जम्मै रोका राख्ने, त्यो चाहिँ त्यसको बेचबिखिनको प्रक्रियालाई अहिले तत्काल रोक्ने भन्ने जुन कुरा छ नि त्यो अति आवश्यक छ। किनभने यहाँ त के छ भने दुईवटा टु प्रङ स्टडी, एउटा त पैसा पनि सहकारी पीडितले फिर्ता पाउनु पऱ्यो र यिनीहरू दण्डित हुनु पऱ्यो। दण्डित गर्नु किन आवश्यक छ भने भोलि चाहिँ अरू पनि व्यक्तिहरू यस्तै ठगहरू आउँछन्। यहाँ त सहकारी र वास्तवमा यो त स्टेट फेलरको अवस्था हो, यत्रो अर्बौँ रुपियाँ अवचलन भएको छ र राज्य चाहिँ मौन भएर बसेको छ र म त के पनि भन्छु भने यो सहकारीका रजिस्ट्रार सजिस्ट्रार लगायतका जति छन् नि यो सहकारी विभाग यी सबैले कानुनको दायरामा ल्याउनुपर्छ। यिनीहरूले चाहिँ के छ भने मिलोमतो गरेर अहिलेसम्म कारवाही गरेन, यिनीहरूले त नियमन गर्नुपर्ने सरकारको एक्सन त तपाईँले देख्नुभयो होइन, प्रधानमन्त्री अमेरिकामा होइन, गृहमन्त्री रमेश लेखकले तत्काल प्रतिबन्ध कार्यान्वयन गर्ने निर्देशन दिएको दुई घन्टा भित्रमा होइन, यो एक्ज्याक्टली सबैलाई जोसले समातेर पोखरा लिएर गयो। तर अहिलेसम्म जस्तो भन्नुहोस् न, यदि सहकारी विभागले यदि चाहेको भए यसरी अवचलन हुने थिएन नि त, ती त्यो त सबै देन एन्ड देयर यो उनीहरूलाई लाइबल बनाउन सकिन्थ्यो नि, दायित्व बोकाउन सकिन्थ्यो नि, यत्रो अवचलन हुन पाउँदैन थियो नि। त्यस कारण के छ भने यो स्टेट फेलर पनि हो, राष्ट्र ब्याङ्कलाई पनि दायित्व छ, उसले पनि त खै त नियमन गरेको, त्यही महाप्रसाद अधिकारीले नै सहकारीको सम्बन्धमा चाहिँ प्रतिवेदन दिए, खै त आफ्नो प्रतिवेदन लागू गर्नुभएको। त्यस कारण यस्ता धेरै पात्रहरू छन्, यो खालि यिनीहरू त साइड इफेक्ट मात्रै हुन्, साइड प्रडक्ट हुन्। यो रवि लामिछाने यो त के छ भने ब्याड गभर्नेन्सको स्टेट फेलरबाट उपज भएको, सरकारले गरेको चाहिँ नियमनको अभावले गर्दाखेरि यिनीहरू जन्मिएका छन्, ठग्ने मौका पाए, अवचलन गर्ने मौका पाए, न सहकारीको नियमन छ न मिडियाको नियमन छ, कहाँबाट स्रोत आयो के आयो, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन छ, कहाँबाट यो पैसा ल्याएछु यत्रो 65 करोड 75 करोड, कहाँबाट यत्रो पैसा आयो, कहाँबाट 6 लाख रुपियाँ महिनाको तलब पाइरहेछ, प्रधानमन्त्रीको तलब त्यति छैन, एउटा चाहिँ के छ एउटा मिडियाको चाहिँ उसको चाहिँ 6 करोड 6 लाख हुन्छ, त्यसमा पनि के छ भने अरूले मैले सुन्छु मिडियाका कर्मचारीहरूले महिनोसम्म तलब पाएको हुँदैन, उनले 75 लाख रुपियाँ त एडभान्स तलब बुझे, कहीँ कुनै उसले बुझेको छ भनेपछि अब यो पैसा कहाँबाट आयो मलाई थाहा छैन। त्यस कारण यसको चाहिँ के हो भने होइन, पैसा त सरकारीको पैसा हो नि, होइन सरकारीको पैसा 100% होइन, होइन रवि लामिछानेज्यूकै हो नि, उहाँकै नाममा पैसा सहकारीको पैसा रोशनी गुरुङले ल्याएर राख्नु भएको छ त, प्रमाणित छ त, यहाँबाट भाग्नै मिल्दैन नि, तथ्य यही हो, सकिहाल्यो नि। एउटा अर्को कुरा, टेलिभिजनको उहाँ कर्मचारी मात्रै होइन नि, मालिक हो, यहाँ भ्रम फिजाइयो नि त पहिलेदेखि, कर्मचारी मात्रै कर्मचारी होइन, उहाँ मालिक हो, उहाँ 15% मालिक हो,
प्रचण्ड जतिको मात्रै इमान्दार हुने हो भने नि रवि लामिछानेले प्रचण्डले 17,000 होइन 5,000 मारेपछि जिम्मा लिन्छु भन्नुभयो नि त्यस्तै यो 15% मात्रै जिम्मा लिन्छु चाहिँ भन्नु पर्थ्यो रवि लामिछानेले यति एउटा कुरो अर्को कुरो यही प्रतिवेदनका आधारमा अरू सबैलाई चाहिँ जे जति हुन्छ पक्राउपुर्जी इत्यादि उहाँलाई हुँदैन त भइहाल्छ सकिहाल्यो त्यसमा ढिलो चाँडो होला बेग्लै कुरा हो त्यस्तो रवि लामिछानेलाई अब होस् सरकारले बचाउ गर्न सक्दैन कसैले सक्दैन अब अर्को कुरा उहाँकै पार्टीका कार्यकर्ताहरूले नेताहरूले यसो भन्दैछन् नि भन्नुभयो नि उहाँको पार्टीकै नेताले बनाएको यो प्रतिवेदन उहाँको पार्टीको नेताले रवि लामिछानेलाई कारवाही हुनुपर्छ भनेर लेखाएको छ सही गरेको छ नोट अफ डिसेन्ट छ त्यो प्रतिवेदन होइन त नोट अफ डिसेन्ट छैन भनेपछि यो राष्ट्रपतिले बनाएको भने त्यहाँ साइन गर्छ बाहिर आएर हामीले क्लिन चिट दिएको छौँ भनेर प्रचार गर्छ यिनीहरूको त एउटा गम्भीर एउटा सार्वजनिक अनैतिकताको कुरा हो यिनीहरूको पेसै ढाँडसल गर्ने मात्रै हो सुशील खनाल शिक्षा मन्त्री भइसकेको व्यक्ति हो अब हेर्नुहोस् हैसियत हेर्नुहोस् औकात हेर्नुहोस् नैतिकता हेर्नुहोस् होइन फटाई हेर्नुहोस् नोट अफ डिसेन्ट लेख्नु छैन आफै बसेर सही गरेर कारवाहीको सिफारिस लेख्ने राष्ट्रपाको नेताले नै कारवाही गर्नुपर्छ भन्ने लेखाएको छ सकिहाल्यो तपाईँ र मैले यसमा बोल्ने के चासो छ हामीले बनाएको होइन प्रतिवेदन उहाँकै पार्टीले बनाएको होइन र उहाँको पार्टीको नेताले कारवाही हुनुपर्छ भनेको छ त्यसमा स्वागत अब कस्तो किसिमको कारवाही हुनसक्छ अब म त के भन्दैछु कानुन आकर्षित हुन्छ अघि दाजुले भनिहाल्नु आकर्षित हुन्छ अदण्डित होइन उहाँले नसाटिने चेक लेनदेन गरेर मिल्ने मतमा राज्यलाई कर छल्नु भएको छ प्रष्ट छ यो हेर्नुहोस् अहिले काङ्ग्रेस एमाले माओवादीलाई डर किन मात्रै लागेको हो रवि लामिछानेको भने नि हामीभन्दा झन् छट्टु आयो भनेर डराएका हुन् हामीभन्दा झन् धेरै जनतालाई सजिलैसँग ठग्न सक्ने आयो भनेर डराएका हुन् हामीभन्दा धेरै जनतालाई उल्लु बनाउन सक्ने अर्को आयो अब हाम्रा दिन जाने भए झन् महाठग आयो भन्ने मात्रै डर लागेको हो र यसमा उनी पारङ्गत निस्किए यसमा सबैभन्दा ठग्न सक्ने मिलाएर होइन यो हुँदाहुँदै पनि हामीलाई समस्या पर्ने भयो कि भन्ने डरले मात्रै उहाँहरूलाई सताएको छ हामी स्वतन्त्र मान्छे निष्पक्ष बोल्छौँ अहिलेको डर काङ्ग्रेस एमाले माओवादीको यति मात्र हो हामीभन्दा झन् कुशलतापूर्वक ठग्न सक्ने आयो भनेर जनता त्यहीँ रुमल लिएका छन् हेर्नुहोस् तथ्यले देखिदेखि यत्तिकै चाहिँ नि तपाईँ म हाम्रो आदरणीय वरिष्ठ अधिवक्ता दिनेश अधिवक्ता चाहिँ तपाईँको त्रिपाठीज्यूलाई यस्तो अभियोग यस्तो खालको कुरा अलिकति आएको मात्रै थियो भने हाम्रो हातमा यति बेला हत्कडी हुन्थ्यो हामी यति बेला जेलमै हुन्थ्यौँ अर्को सांसदलाई त हुँदो रहेछ उहाँलाई हुँदैन किन शोषकको सामन्तको विदेशी एजेन्टको हो यत्तिको हकमा चाहिँ नेपालमा कानुन छैन सर्वसाधारणको हकमा मात्रै छ अब यिनीहरूको पनि मलाई त के शङ्का लाग्दैछ भने अघि दाजुले सङ्केत गर्दै हुनुहुन्थ्यो राजनीतिको कति बेला के हुन्छ भन्न सकिँदैन फेरि यताउता मिलाएर गृहमन्त्री हुन आउन पनि सक्नुहुन्छ त्यो भएको हुनाले फेरि उहाँलाई अदालतसँग पुर्याएर कुनै के गरेर छुट दिने पनि यहाँ हुनसक्छ जनता हेरेको हेरे हुन्छन् पैसा आउँदैन पैसा चाहियो जनताको होइन पीडितको पैसा चाहियो अहिलेको बसको मुख्य मुद्दा भनेको मेरो त्यही हो एजेन्डै मेरो त्यही हो पीडितलाई पैसा देऊ जसले हुन्छ सरकारले हुन्छ अथवा सञ्चालक सबै मिलेर देऊ भन्छ त्यसको त विकल्प छैन पैसा पाउने पीडितलाई पैसा पाउनु र फेरि एउटा अर्को पार्ट पनि छ है त्यसमा मान्छेहरूको ध्यान त्यति कस्तो छ एकातिर रवि लामिछानेले सहकारीको पैसा गैर कानुनी रूपमा आयो त्यो संस्थामा ग्यालेक्सी मिडियामा आइसकेको पैसाको पनि फेरि व्यापक अवचलन फेरि उहाँबाट भएको छ उहाँले चाहिँ आफ्ना आसै पासै नातेदार आफ्नो पार्टीको एकजना कि सहमहामन्त्री त्यसको नाममा पनि पैसा गएको छ त त्यो पैसा त उनीले चेक काटेर दिएको छन् फेरि मैले सुनेको त्यो ग्यालेक्सी मिडियाको पूर्व एकजना त्यहाँको पत्रकारले मलाई के भन्थ्यो भने यति धेरै काम अनावश्यक सामानहरू किनिएको छ यति धेरै क्यामेराहरू यति धेरै उहरू किनिएको छ इक्विपमेन्ट्सहरू जुन तत्काललाई आवश्यक थिएन त्यो चाहिँ के हो भने त्यो चाहिँ कमिसनको लागि अब बेनिफिटेड गर्नुको लागि भनेपछि त एउटा त त्यो ल्याउने कुरामा उनको बदमासी भइहाल्यो किनभने त्यो उनको जानकारी उनको संलग्नता बिना कम्पनीको निर्णय बिना त पैसा आउनै सक्दैन प्रथम दृष्टिमै यो एउटा गैरकानुनी पैसा हो भन्ने छ त्यसपछि आइसकेको पैसाको पनि व्यापक चाहिँ मिसयुज भएको छ अनि त्यसलाई चाहिँ उहाँले कसरी ढाँट्नुहुन्छ त्यो चेक त काटेको हो भन्ने कुरामा त कुनै दुईमत छैन भनेपछि अब त्यसको चेक त काट्नुभयो तर रविजीको भनाइ के छ भन्दाखेरि सहकारीमा
जुन किसिमको बरौट भइराखेको छ, सहकारीको एक रुपियाँ पनि पैसा मैले लिएको छैन भन्नुभएको छ। होइन, अब यो सहकारी भएन, उहाँले यत्रो कुरो घाम झैँ छर्लङ्ग भइसक्दाखेरि पनि अब पनि चाहिँ के हो भने, अब उनको त कुनै विश्वसनीयता छैन, जे पनि भन्न सक्छ। एउटा चाहिँ के छ भने, विश्वसनीयता नभएको मान्छे, कुनै एउटा वैचारिक धरातल नभएको मान्छे, सार्वजनिक नैतिकता नभएको मान्छेले जे पनि बोल्न सक्छ। जस्तो उनले भने नि, अब प्रश्न नेपाली भाषामा कारवाही गरिने भने लेखा छ, कारवाहीको सिफारिस गरिएको छ, उहाँ लगायत सारा साल साल हुँया गर्नुहुन्छ, होइन हामीले त क्लिन चिट पायौँ, 101 पिएचडीधारीहरूले पनि त्यो कुरो बोल्छन् भन्दाखेरि त यो के हो? यो यो चाहिँ गान्धी पण्डितले रिपोर्ट सकलामा भन्नुभयो त, होइन उहाँको पार्टी क्लिन चिट दियो प्रतिवेदनले, यो उहाँको पार्टी चाहिँ दासहरूको, गुमास्ताहरूको, गोबेल्सहरूको पार्टी हो कि के हो? यो अलिकति पनि विवेक भएको, सेन्स भएको, अलिकति सार्वजनिक नैतिकता, अलिकति सेन्स अफ सेम भएको मान्छे त्यहाँ छैन, साराका सारा चाहिँ हुँया गर्दैछन्। र यत्रो स्पष्ट कुरो छ, त्यस कारण के हो भने, अब यो नैतिकता के चिना हराएको मान्छे भने जस्तो, यो नैतिकता हराएको मान्छे, नैतिकता हराएको पार्टी, अब अहिले उनको यो जुन पार्टी अफिसमा सबै जम्मा हुनु भनेको यो न्युज सुन्दाखेरि भारतको एउटा घटना सम्झेँ। एउटा राम रहिम भन्ने उहाँको एउटा ठग मान्छे रहेछ, जसले धेरै मान्छेले ठगेको रहेछ, पैसा कुम्ल्याएको रहेछ। उसलाई जब गिरफ्तार गर्दाखेरि हजारौँ मान्छे जम्मा भए, ठुलो भीडतन्त्र गरे, तर इन्डियन पुलिसले, इन्डियन ल इन्फोर्स एजेन्सीले आफ्नो काम रोकेन। धेरै ठुलो त्यहाँ बाउन्डर गरेको थियो, उनलाई कन्भिक्ट पनि गर्यो। कतिले आत्मदाह गर्छ, आत्मदाह गर्छ भने गर। एउटा चाहिँ के छ भने, न्यायको जुन जुन चाहिँ स्टेट भनेको चाहिँ त्यति कमजोर हुँदैन। स्टेटको काम नै के हो भने, पीडितलाई न्याय दिनु हो, कानुनलाई लागू गर्नु हो, कारण गर्नु हो, र राज्यसँग त्यो शक्ति, त्यो सक्षमता, त्यो इच्छा शक्ति हुनुपर्छ। होइन भने राज्यलाई कसले टेर्छ? राज्य के को लागि हो? अब के छ भने, त्यस कारण के छ भने, त्यो कुरा चाहिँ त्यो त्यो चाहिँ राम रहिमको जस्तो यहाँ भीडतन्त्र क्रिएट गरेर यो कानुनबाट, होइन पार्टी कार्यकर्ता त यतिखेर पार्टी कार्यालयमा गइसके त, रविजीलाई गिरफ्तार गर्नुहुन्न भनेर सुन न, उनीहरू जस्तो सुकै कदम चाल्न पनि तयार छ। जसरी प्रचण्डले मैले एकजना मान्छे पनि मारेको छैन, झिङ्गो पनि मारेको छैन भने पनि, नेपालको इतिहासले कहिल्यै पनि 17,000 जतिको मान्छे मारेको दोष उहाँलाई नै दिइरहनेछ। अब यो मुद्दा अदालतमै पुगेर अदालतले रवि लामिछानेलाई, अदालतले नै क्लिन चिट दियो भने पनि, नेपाली जनताको दिल दिमागमा सधैँभरि यो सत्य हो, त्यसैले गर्दाखेरि उहाँ सहकारी ठगै हो, र सहकारीमा सार्वजनिक टोयलेट सफा गरेर कमाएको पैसा लुटेर खाने मान्छे उहाँ नै हो भन्ने कुरो नेपालको इतिहासले सधैँ लेखिरहनेछ। यो हरेक मान्छेको मनमनमा रहन्छ। सबैभन्दा बढी अघि दाजुले भन्नुभएको एउटा शब्द असाध्यै महत्त्वपूर्ण छ, अब पनि रवि लामिछानेले भनेको कसैले पत्याउने यो देशमा कोही छ र? होइन, पत्याइरहेछन् स्वागतजी। होइन, गुलामीमा गुलामीमा पत्यार हुँदैन, गुलामीमा गुलामी हुन्छ। यसैले होइन, मूर्खताको कुनै औषधि हुँदैन, तर के छ भने, हामीले त न्यायको, कानुनको, यथार्थको, तथ्यको कुरा नै गर्ने। अहिले हामीले भनेको कुरा, हाम्रो मनगणन त्यो कुरा हो कि उहाँकै नेताले, उहाँकै पार्टीले तयार गरेको प्रतिवेदन भनेको, हामीले हामीले अहिले भनेको कुरा उहाँकै पार्टीले तयार गरेको प्रतिवेदनको कुरा नै भनेको हो, हामीले हाम्रो बनाएर भनेको हो र। यहाँ दाजुले त्यस्तो भन्नुभएको र, आफ्नो इन्भेस्टिगेसन होइन नि, उहाँकै पार्टीले तयार गरेको प्रतिवेदन हो त्यो, नोट अफ डिसिसन छैन उहाँको पार्टीको नेताको। त्यसैले उहाँको पार्टीले नै भनेको छ उहाँ सहकारी ठग हो, उहाँलाई कारवाही हुनुपर्छ भनेर सिफारिस गरेछ उहाँको पार्टीले। अनि हामीले, हामी बोल्ने को हौ र? उहाँहरूले नै भन्नुभएको छ त, सहकारी पीडितहरूले पैसा पाउने आधार 1, 2, 3 के छ त? होइन, पहिलो कुरो तपाईँसँग भएका छ नि तथ्यहरूले, के भन्छ? पहिलो कुरो, उहाँहरूको सम्पत्तिहरू रोका गर्ने, त्यसपछि अनि आउँछ असुल उप गर्ने कुरा, होइन, अदालतमा मुद्दा चलिसकेपछि मात्रै रोकाएको आदेशहरू हुन्छ। हुन त यस्ता गम्भीर प्रकृतिका मुद्दाहरू, यो सम्पत्ति शुद्धिकरणको समेत विषय जोडिएको आएकै छ प्रतिवेदनमा, त्यो भएको हुनाले यसमा सुरुमै अदालतको आदेश पनि प्रहरीले रोकाका लागि निवेदन पठाउन सक्छ, यो सबै प्रक्रियाहरू छ। त्यो भएको हुनाले अघि दाजुले भन्नुभयो जस्तो, यसमा चाहिँ सहकारी विभागका रजिस्ट्रारहरूसम्मलाई ल्याउनुपर्ने स्थिति छ। सबभन्दा महत्त्वपूर्ण कुरा, यो समितिले मलाई पनि चाहिँ सुझावका लागि, छलफलका लागि बोलाएको थियो, मैले पनि आफ्ना सुझावहरू दिएको थिएँ। मैले सबभन्दा सुरुमा एकै नम्बर के सुझाव दिएको थिएँ भने, त्यसमा अरू पनि हुनुहुन्थ्यो धेरै, होइन, वरिष्ठजीवहरू पनि, 46 सालपछि त्यो पूर्व नेपालमा राजा महेन्द्रले स्थापना गरेको साझा सहकारी लिमिटेड,
त्यो 46 साल पछिका गाउँ गाउँका गाउँ पञ्चायतका चाहिँ प्रधान पञ्च भएका, त्यसपछि पञ्चायत हटेपछि गाविसका चाहिँ गाविस अध्यक्ष भएकाहरूले लुटेर बेचेर खाए। झापाको गरामनी भन्ने ठाउँमा एउटा साझा सहकारी संस्था थियो, अहिले त्यहाँको एक नम्बर प्रदेशको चाहिँ मन्त्री हुनुहुन्छ एकजना एमालेको, होइन त्यही एमालेको झापा क्षेत्र नम्बर 2 चाहिँ खतिरको उहाँहरूको समूहले नै एमाले लुटेर खाइदियो। त्यही मैले के भनेको थिएँ भने सूर्य थापाज्यूलाई सबभन्दा बढी 46 सालपछि सहकारीको माध्यमबाट साझा संस्था लुटेर खाने एमालेका नेताहरू छन्, त्यो साझा संस्थादेखि अनुसन्धान गर्न सुरु गरोस् यो सहकारीको चाहिँ छानबिन समितिले, र अरू पनि छन् कङ्ग्रेसहरू पनि हुनुहुन्छ धेरै, त काङ्ग्रेस एमाले इत्यादि हुनुहुन्छ, उहाँहरूले रोप्नु चाहिँ भयो सहकारी माध्यमबाट जनतालाई ठग्ने बिउ, त्यो ठुलो भएपछि त्यो फल टिपेर खाइदिने चाहिँ अर्को भयो भनेर न रिसाएको हो। त्यो भएको हुनाले अहिले साझा सहकारीदेखि उहाँहरूले अनुसन्धान सुरु गर्दा के गर्नु पर्थ्यो भने, पहिला यो समितिले सहकारी ठगीको विषयमा हामीले लिएर गएको जाहेरी दरखास्त दर्ता गर्न मानेन प्रहरीले भन्ने गुनासो थियो, यो समितिले उजुरी आह्वान गर्नुपर्थ्यो, त्यहाँबाट अनुसन्धान सुरु गर्नुपर्थ्यो, किनभने प्रत्यक्ष रूपमा उहाँहरूले लिएर गएको अहिले पनि सहकारीका ला यो ग्यालेक्सी टेलिभिजनका लागि लोन खोज्दै हिँडेको त हाम्रो जोशीज्यूले बताउनु भयो नि, ब्याङ्कहरूमा जाँदा नपाएको अब सहकारीबाट यसरी लिनुपर्छ भनेर योजना बनाएको उहाँको बयानबाट खुल्छ। हेर्नु यो भएको हुनाले त्यो बयान सबै हामीले तयार गरेको होइन, उहाँकै नेताले तयार गरिदिएको, राजसभाकै नेताको अगाडि बसेर त्यो बयान दिएको हो, हामीले त्यही पढेको हो। यो सबै हेर्दाखेरि चाहिँ हामीले अहिले यसलाई त्यो उजुरी लिनेबाट समितिले काम सुरु गरेको भए यो अझ प्रमाणित रूपमा आउने थियो, तर जे जति आयो अहिलेसम्मको संसदीय छानबिन समिति गठन भएको इतिहासमै 6 चाहिँ यतिकै थुप्रिएर बसेको सन्दर्भमा यो यति चाँडो चाहिँ कार्यान्वयनमा होइन, प्रतिनिधि कार्यान्वयनमा गयो राम्रो कुरा हो। अब चुनौती त सरकारलाई छ नि त, होइन सरकारलाई के चुनौती, गृहमन्त्रीलाई रविशनलाई समातिकन अप्ठ्यारो अप्ठ्यारो पर्नु, यति जाबो कुरामा निर्णय लिन नसक्ने सरकार के सरकार छोड्दैन नि राजीनामा दिनु, तर मलाई लाग्छ सरकारले समात्न सक्छ, गिरफ्तार गर्न सक्छ, सरकारले समात्नै पर्छ, सरकारसँग त्यो विकल्प छैन, त्यो त्यो सकेन होइन, उसको कार्यालयमा प्रहरी परिचालन गरिएको छ। मलाई चाहिँ हामी यो टक सो गर्दा गर्दै पनि समातिएको पनि हुनसक्छ, किनभने करिब करिब आधा घन्टादेखि हामी कुनै उसको सम्पर्कमा छैनौँ, तर मलाई लाग्छ आज कुनै न कुनै बेला समातिन्छ, समात्नुको विकल्प छैन, किनभने एउटा कुरा के छैन, यत्रो इस्युजहरू अब पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा बाहिरिसक्यो, तथ्यहरू प्रमाणहरू सारा कुरा छताछुल्लो भइसक्यो, अब चाहिँ नाउ जिन्द इज आउट अफ बोतल, त्यो चाहिँ जिन्द जुन हुन्छ बोतलभन्दा बाहिर निस्किसक्यो, अब सरकारले चाहे पनि यसलाई लुकाउन सक्दैन, सरकारले चाहे पनि त्यो जिन्दलाई बोतलमा राख्न सक्दैन, त्यो बाहिर आइसक्यो, त्यसकारण अब सरकार यदि पछाडि हट्छ भने यो सरकारको चाहिँ विश्वसनीयता समाप्त हुन्छ र त्यो कुरा अब सम्भव छैन, किनभने एउटा जस्तो भन्नुहोस् न छवि जोशीलाई समात्यो, छवि जोशीलाई समात्ने बित्तिकै अब रवि लामिछाने अर्को पात्र छ, त्यसलाई नसमातिकन त्यो त एउटा त्यो त तार्किक निष्कर्षमा पुग्छ र, छवि लामिछाने जब समातियो सरी छवि जोशी जब समातियो, रवि लामिछाने समातिन्छ, जेबी राई पनि समातिन्छ, अरू कति पात्रहरू छन् ती सबै पात्रहरू आउनु पर्यो। सरकारी ठगी प्रकरणमा मिडियामाथि पनि आक्रमण सुरु भयो नि त, अब यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, र एउटा यस्तो पात्र जो आफै मिडियाको मान्छे हो र अहिले चाहिँ रिपोर्टिङ गर्न गएको समाचार सङ्कलन गर्न गएकोलाई आज किनभने जनताको सुसूचित हुने अधिकार छ र त्यसलाई चाहिँ दुर्व्यवहार गर्नु, आक्रमण गर्नु, समाचार सङ्कलन गर्ने प्रक्रियालाई बाधित गर्नु, यो चाहिँ जनताको सुसूचित हुने अधिकारको आक्रमण हो, यो खालि उहाँहरूको मात्रै माथि दुर्व्यवहार होइन, यो चाहिँ जनताको सूचनाको अधिकारमाथिको यो गम्भीर आक्रमण हो, यो मिडियामाथिको आक्रमण हो, मिडियाको आक्रमण भनेको चाहिँ यो लोकतन्त्रमाथिको आक्रमण हो, संविधानमाथिको आक्रमण हो, संविधानले सूचनाको हक भनेको छ, संविधानले सञ्चारको हक भनेको छ, अनि यो मिडियाकर्मीलाई आक्रमण गर्न सक्ने व्यक्तिले त्यो सामान्य व्यक्तिलाई कतिको दुर्व्यवहार गर्छ होला, सामान्य व्यक्तिलाई त्यो कतिसम्म चाहिँ ज्यादति गर्न सक्छ होला, त्यसकारण अब चाहिँ के छ भने अपराधहरू छताछुल्लो हुँदै गएका छन् र अब सरकारले खुट्टा कमाउनु हुँदैन, यो पाइला पछि फर्किनु हुँदैन, र दुइटै कुरा छ, अघि पनि त्यो कुरालाई फेरि म दोहोऱ्याउँछु, यिनीहरूलाई दण्डित गर्नै पर्छ र सहकारी पीडितहरूको पाइको हिसाब गरेर यिनीहरूको घर घरानाबाट
यिनीहरूको यिनीहरूले फेरि आफ्नो सम्पत्ति अरूको नाममा नामसारी गरेका छन्, विदेश पठाएका छन्, त्यो सारा चाहिँ ट्र्याकिङ गर्नुपर्छ र त्यो सबै पैसा चाहिँ के छ भने यो पीडितहरूलाई फिर्ता दिलाउनै पर्छ। होइन भने राज्यको के अर्थ भयो? आज चाहिँ के छ भने यसबाट भाग्न मिल्छ, त्यसलाई चाहिँ लुकाउन मिल्छ, राज्यले चाहिँ पाइताला पछाडि फर्काउन मिल्छ? भनेपछि के हो भने एउटा गम्भीर राजनीतिक इच्छा शक्ति राज्यले प्रदर्शित गर्नु जरुरी छ। अब यो सरकार पनि ट्रायलमा छ र एउटा कुरा सरकारले छ नि, दोषीलाई कारवाही गर्न सक्छ भने त्यो किसिमको दोहोरो खुट्टा टेकेर बस्न सक्छ, गाह्रो छ नि। होइन, म यस्तो भन्छु, सक्छ कि सक्दैन तर सक्नै पर्छ। र एउटा कुरा म के भन्छु भने नागरिक समाजले, मिडियाले र सहकारी पीडितहरूले, आज 70 लाख मान्छे चाहिँ सहकारी पीडित छन्, काठमाडौँमा चाहिँ के छ भने 5 लाख मान्छे मात्रै चाहिँ के छ भने सडकमा निस्कियो भने यो रेजिम चेन्ज हुन्छ, त्यस कारण के छ भने यति सजिलो छैन। यो सहकारीको पीडित, यो अहिलेको समकालीन नेपालको धेरै ठुलो यो चाहिँ पोलिटिकल एजेन्डा पनि हो र यति ठुलो अपराध नेपालको इतिहासमा, यो एउटा गम्भीरतम अपराधमध्ये हो जसमा लाखौँ लाख मान्छे ठगिएका हुन्। कुनै पनि नेपालको इतिहासमा यस्तो अपराध छैन जसले लाखौँ लाख व्यक्तिलाई चाहिँ ठगी गरेको होस्, लाखौँ लाख मान्छेले पीडित गराएको होस्, तर सहकारी एउटा यस्तो अपराध हो। र एउटा कुरा के छ भने यदि राज्यले यसलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भने यो चाहिँ स्टेट फेलरको स्थिति हुन्छ, यो चाहिँ यो संविधानको फेलर हुन्छ। हाम्रो देशको सरकारले चाहिँ वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारले रवि लामिछानेमाथि कारबाही गर्न सक्छ? मैले गल्ती गरेको छैन, सरकारीबाट पैसा ल्याएको छैन, राष्ट्रिय पार्टी र राष्ट्रिय पार्टी भन्नुभयो, त्यही गल्ती गर्नुभयो भन्नुहुन्थ्यो। इतिहासमै यस्तो ठुलो क्राइम भएको थिएन भन्नु नि, त्यो किन भन्नुभएको भने पञ्चायत कालमा पनि नि जतिसुकै जनविरोधी भन्नुहोस् जेसुकै भन्नुहोस्, कुनै पनि शासकले नेताले जनताले गु पुस्ने ठाउँ को काम गर्ने मान्छे हो भन्ने सम्मको त्यस्तो काम गरेर कमाएको पैसा सोझै व्यक्तिकै पैसा यसरी लुटेर खाएको चाहिँ थिएन हो। कुनै पनि भ्रष्टाचारमा डाइरेक्ट राज्यको कोष मार्यो होला, नीतिगत रूपमा निर्णय गरेर गलत भ्रष्टाचार गर्यो होला, तर सोझै व्यक्तिले जम्मा गरेको पैसा खाइदिएको चाहिँ नेताले इतिहासमा पहिलोपटक गयो देखिने गरिकन प्रमाणसहित। यस्तो ठुलो अपराध हुँदा पनि असाध्यै अपराधीका पछाडि केही मूर्ख मान्छेहरू मर्न लागिपर्छन्, यो राम्रै शिक्षा प्राप्त हुन्छ जनतालाई, किनकि यस्तो जनतालाई यस्तै नेता चाहिन्छ, खाइदिने, लुट्ने, ठग्ने नै चाहिन्छ। त्यस्तै त्यस्तैलाई जिताउँदै आएका छन्, अब फेरि पनि त्यसो गर्लान् त्यो बेग्लै कुरा हो। तर जुन देशमा नेता चोर हुन्छन् नि, त्यो किन हुन्छन् भने जुन देशमा जनता लोभी हुन्छन् त्यहाँ नेता चोर हुन्छन्। अहिले भएको यति मात्र हो, यी नेतालाई, यी कार्यकर्ता जति आएका छन् उनीहरू के लागेको भने होइन, कार्यकर्ताले बचाउन सक्छ नि त नेतालाई, कार्यकर्ता होइन, कार्यकर्तालाई के लागिरहेको छ भने मेरो भतिजोले कुखुरो चोर हो भने गृहमन्त्री हुन्छ यो अनि चौकीबाट निकालिदिन्छ भनेर समर्थन गरे हो, मेरो छोरोले अर्कोलाई बलात्कार गर्छ अनि मुद्दा फिर्ता लिन्छ, मुद्दा नचलाउने निर्णय गरिदिन्छ भनेर मात्रै पछि लागेका यस्ता केही मान्छेहरू मात्रै हुन्छन्। अब अर्को कुरा, सरकारले रमेश लेखकज्यू भनेको अधिवक्ता हो, अहिलेको गृहमन्त्री, कानुनको लामो अभ्यास गरेर आउनु भएको, कानुन कसरी कार्यान्वयन गर्नुपर्छ मलाई थाहा छ। यत्रो ठुलो द्वन्द्व भइरहेको बेलामा एउटा तर्कपूर्ण निष्कर्षमा पुर्याउने त्यति बेलाको शान्ति वार्ताका वार्ताकार पनि हुनुहुन्छ, यहाँलाई थाहा होला, जति बेला उहाँ कृष्ण सिटौलाहरूले इनिसिएसन लिनुहुन्थ्यो त्यो बेलाको त्यो चरणको वार्ता एउटा तार्किक निष्कर्षमा पुग्थ्यो। देव गुरुङहरूज्यू जब आउनुहुन्थ्यो, देव गुरुङज्यूहरू त्यो दिन चाहिँ भड्किन्थ्यो वार्ता, हामीले गर्न गएकै चाहिँ धेरै ठाउँका वार्ताहरूमा त्यो अनुभव गरेका छौँ। त्यो भएको हुनाले उहाँले अहिले पनि गर्दाखेरि बडा शान्तिपूर्ण हिसाबले, सामान्य हिसाबले, कुल भएर चाहिँ गरिरहनु भएको छ, अहिले पनि त्यसरी नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कानुनमाथिको विश्वासलाई टुट्न दिनुहुँदैन, लोकतन्त्रको यो दाजुले ब्युटी भन्नुहुन्छ होइन, यो ब्युटी हो। तर सञ्चार जगतमाथि प्रहार सुरु भयो नि त फेरि, होइन, हिजो मिडिया मार्फत जनतालाई ब्ल्याकमेलिङ गरे जस्तो सजिलो छैन, अहिले ब्ल्याकमेलिङ त सबै खुल्दैछ नि, होइन र त्यो भएको हुनाले हिजो
उहाँले गर्नुभएको सिकाउनु भएको यो देशमा दुत्कार्ने गाली गर्ने घृणा गर्ने होइन बाहेक पैसा दियो भने समाचार तपाईँको ब्ल्याकमेलिङ मतलब ब्ल्याकआउट गरिदिने दिएन भने मात्रै देखाउने यस्ता मसँग कैयौँ उहाँका विरुद्धका चाहिँ मुद्दा हाल्नु पर्यो भनेर प्रमाणसहित मान्छे मेरो लफर्ममा कैयौँ आएका छन्। यो भएको हुनाले सधैँभरि यस्तो चलिरहन्छ, मेरो उमेर यही रहन्छ होइन, म यस्तै भइरहन्छु भन्ने कुरा चाहिँ व्यर्थ हो सोच्नु। जनताले बिस्तारै बुझिहाल्छन्। हिजो मलाई मैले ती सबै कुराहरू भन्दै आउँदाखेरि स्वागत नेपाल खराबै रहेछ के हो भन्ने मान्छेहरू अहिले चाहिँ होइन मान्छेले ठिक त भनेको रहेछ सम्झिँदै आउँदैछन् मान्छेहरू। हेर्नुहोस् है, कुनै समय म एक्लै थिएँ बोल्ने कि सुरुदेखि नै यो मान्छे विदेशी हो, सुरुदेखि नै यो मान्छे फटाया हो, सुरुदेखि नै यो मान्छेले सबै पर्दै पर्दा मात्रै हालेको छ, बिस्तारै पर्दा खुस्किँदै खुल्दै जानेछ भन्ने कुरा क्रमशः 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 हुँदै अहिलेको बयानसम्म त सबै खुस्किएको छ। त्यो भएको हुनाले सत्य बोल्नुपर्छ, एक दिन मरेर जाने चोला हो। हामीले चाहिँ सही कुरा गरौँ, राम्रो कुरा गरौँ, सकारात्मक सोच राखौँ। यो यो सबै कुरा त राम्राका लागि भने भोलि सरकारको यो यो सरकारको यो जुन कदमलाई हामी सबैले सहयोग र समर्थन गर्नु जरुरी छ। सरकारलाई चाहिँ नैतिक बल दिनु जरुरी छ। अब यस्तो कुरामा पनि होइन राज्यले गलत गर्यो यो गर्यो त्यो कुरा गर्दाखेरि चाहिँ यो न्यायको मुद्दा कमजोर हुन्छ, पीडितको अधिकार खोसिन्छ। सरकारको राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने पीडितलाई न्याय दिनु। जुन राज्यले पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन त्यो राज्यको चाहिँ लेजिटिमेसी त्यसको चाहिँ वैधता पनि समाप्त हुन्छ। त्यस कारण के हो भने राज्यले चाहिँ आफ्नो वैधता आफ्नो विश्वसनीयता स्थापित गर्नु जरुरी छ र यसका लागि चाहिँ अब यसको विकल्प पनि छैन, गर्नै पर्छ। त्यस कारण एउटा भनाइ छ, यु कान्ट फुल अल द पिपुल अल द टाइम। यु क्यान फुल सम अफ द पिपुल फर सम अफ द टाइम बट यु कान्ट फुल अल द पिपुल अल द टाइम। अब रवि लामी छानेजी इज राइटिङ द वाल, यो भित्तामा लेखिएको अक्षर हो, तपाईँको टाइम इज ओभर, तपाईँको धोखाधडीको दिन अब समाप्त भइसक्यो। जनताले कुरो बुझ्दैछन्, सबै तथ्य बाहिरिसक्यो। अब सबै तथ्य बाहिर पनि अब उनीबाट लाभान्वित हुने केही मुठीभर व्यक्तिले दुई चार दिन हल्ला गर्लान् तर त्यो असत्य टिक्दैन, सत्य टिक्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यहाँ दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, दिनेशजी स्वागतजी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo. U garba cement. LIC Nepal, jivan rahada pani, jivan paschat pani. Suraksha garko, sath jivan garko. Astare pramin ko parbardo naam Marble. Tikar Resort Suites and Spa, Pokhara. Supported by Unirise को साथ छ र त सबै पलहरु खास छ। Unirise Home Appliances, beginning of happiness. Flux Education Group, Nubaneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. सबै का लागि, सधैं का लागि। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा, योगेश बाल्ट्रा, लिभ योर होम।